नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेदवारी घोषणा गर्ने क्रम मात्रै सुरु भएको छैन, घोषणा गरिएको उम्मेदवारी फिर्ता लिने क्रम पनि सुरु भएको छ। पछिल्लो पटक नायक भुवन केसीले उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी घोषणा गरेको खबर जसरी सार्वजनिक भयो, त्यो खबर सार्वजनिक भएको केही दिन पनि बित्न नपाउँदै नायक भुवन केसीले उम्मेदवारी नदिने भन्ने खबर पनि त्यसै गरी सार्वजनिक भयो। वास्तवमा नायक भुवन केसीको उम्मेदवारीको सन्दर्भ के थियो, उन्नत लोकतन्त्र पार्टीबाट उहाँ कसरी उम्मेदवार बन्नका लागि सहमत हुनुभएको थियो र उहाँ किन असहमत भएर बाहिरिनुभयो, हामी आजको यो कार्यक्रममा विशेष गरी यो सन्दर्भ र स्थानीय तहको निर्वाचनका अन्य सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीका प्रवक्ता दुर्गा बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। एकदमै आराम हुनुहुन्छ? एकदमै सर। तपाईँहरूको पार्टीबाट नायक भुवन केसीले काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी त्यो घोषणा गर्नुभएको भन्ने खबर सार्वजनिक भयो, तर उहाँले आफ्नै एउटा फेसबुक स्टाटसबाट त्यो कुराको खण्डन गरिदिनु भयो। तपाईँहरूलाई कुनै कलाकार विशेषलाई अगाडि सारेर चर्चामा आउनु छ हो? होइन, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। वास्तविकता चाहिँ के हो भने उहाँसँग हामी विगत 2.5 वर्षदेखि नै म आफै पनि संलग्न भएर लगभग 8-10 चोटि नै मेरो उहाँसँग भेटघाट पनि भएको थियो, मैले पनि र हाम्रो केन्द्रीय अध्यक्षज्यू र केन्द्रीय सचिवालयको हाम्रो उद्योग वाणिज्यको सचिवालय सदस्यहरू लगायतले 2.5 वर्षदेखि यता नै यो हाम्रो राइट टु रिजेक्ट, राइट टु रिकलको कुराहरू, स्वतन्त्र राष्ट्रिय अभियान हुँदैदेखि आएका अभियानका क्याम्पियनहरू र उन्नत लोकतन्त्र पार्टी जुन दर्ता भएर अहिले देशमा चाहिँ एउटा नयाँ एजेन्डा सर्वोच्च अदालतबाट निर्देशात्मक आदेश जारी भएर चाहिँ राइट टु रिजेक्ट, राइट टु रिकलको जुन एजेन्डाको विषयमा एकदमै गहन छलफल होइन, अब उहाँको स्ट्याटसले पनि त्यो देखाउँछ होइन, माथि लेखिएको कुराहरूमा र छलफल हुँदै हुँदै आइसकेपछि काठमाडौँको मेयरको लागि र अझ परराष्ट्र विभागको संयोजकमा रहने गरी, जिम्मेवारीमा रहने गरी चाहिँ हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूहरू र सचिवालयबाट एकदमै एक किसिमको सहमति भनौँ, राजनीतिक अब विशिष्ट सहमतिहरू त्यो एक आपसमा बसेर कन्ट्र्याक्ट नै भन्ने जस्तो हुँदैन, तर पनि त्यो खालको ढङ्गले हाम्रो सबै निर्णय भएर र हरेक दिनको चाहिँ हाम्रो उम्मेदवारी अहिले घोषणाको 77 जिल्लामा चाहिँ दैनिक जस्तो 10-15 जनाको दरले चाहिँ हाम्रो उम्मेदवारीहरू घोषणा भइरहेछ र त्यो अनुसारको हाम्रो कलाकार भुवन केसीज्यूसँग चाहिँ कस्तो किसिमको संवादहरू भइरहेछ भन्ने विषयमा पनि एकदमै रिपोर्टिङहरू भइरहेको थियो। सङ्गठन विभागदेखि लिएर हाम्रो केन्द्रमा पनि रिपोर्टिङ भइराख्दाखेरि हामीले उन्नत लोकतन्त्र पार्टीको तर्फबाट माइन्युट नै गरेर निर्णय गरेर उहाँलाई चाहिँ काठमाडौँको मेयरको लागि हामीले उम्मेदवारी घोषणा गरेको हौँ होइन, अब विज्ञप्तिमा प्रष्ट सबै कुरा तपाईँहरूले माइन्युट गर्नुभयो, उहाँले चाहिँ सहमति जनाउनु भएको थिएन हो? होइन, अब हामीले त्यो कुराकानीहरू भइसकेपछि उहाँसँग सबै कुरा चाहिँ हाम्रो शीर्षस्थ चाहिँ विशिष्ट नेताहरूले होइन, अध्यक्षज्यूहरू लगायत हाम्रो सबैको कुराकानी हुँदाखेरि चाहिँ उहाँसँग एक किसिमले सबै कुराहरू चाहिँ उम्मेदवारीको लागि पनि र यो हाम्रो पार्टीमा उन्नत लोकतन्त्र पार्टीको परराष्ट्र संयोजकमा बस्ने कुराहरू सबै फाइनल नै भएर सहमति नै भएर अब रिटर्नमा छैन होइन, कागजी रूपमा छ भन्ने कुरा छैन, तर ओरल्ली तपाईँको 2-3 चरणमै एकै दिनमा पनि 3-4 चरणसम्म बसेर र फाइनल्ली अब कलमा पनि सबै लटडन भनेर चाहिँ ओके भनेर हामीले चाहिँ पार्टीको तर्फबाट केन्द्रीय कार्य समितिको बैठक बसेर माइन्युट गरेर हामीले विज्ञप्ति जारी गरेको होइन, काठमाडौँको मेयरको घोषणाको लागि। अब प्रस्तावको कुरा चाहिँ भन्नुपर्दा हाम्रै तर्फबाट हामीले ल ठिकै छ, अब यहाँले जुन राइट टु रिजेक्ट रिकल होइन यो देशमा चाहिँ चाहिन्छ भनेर जुन उहाँले हामीसँग चाहिँ विचारमा अब एउटा किसिमको अब देशलाई चाहिने भनेको चाहिँ यही हो भनेर भइसकेपछि हामीले नै मेयरको लागि चाहिँ हजुर अगाडि बढ्नुपर्छ भनेपछि त्यो कुरामा अब सहमति भएर हामीले उन्नत लोकतन्त्र पार्टीको तर्फबाट चाहिँ विज्ञप्ति हामीले जारी गर्यौँ। तपाईँहरूले उहाँलाई अब तपाईँ मेयरमा उठ्नुपर्छ, हाम्रो पार्टीले घोषणा गर्छ, तपाईँ हाम्रो पार्टीका तर्फबाट मेयरको उम्मेदवार हो कि अन्तर्राष्ट्रिय विभाग होइन परराष्ट्र विभाग त्यसको तपाईँ प्रमुख हो भनेर भन्दाखेरि उहाँले ओके भनेर भन्नुभयो? धेरै चरणमा अझ त्यही विषयमा पनि हामीले 3-4 चरण नै कुराकानीहरू पनि भएको हो, सबै छलफल भएर सहमति भएर नै
तपाईँको सबै कुरा चाहिँ ओके भएर नै हामीले अझ त्यही भएर पार्टीको केन्द्रीय समितिमा पनि सबै कुराहरू हरेक दिन भएका मिटिङका रिपोर्टिङहरू पनि हामीले सङ्गठनको तर्फबाट यस भएर त्यो सबै गरेर नै तपाईँको विज्ञप्ति हामीले जारी गर्यौँ। उहाँले त अब म उम्मेदवार होइन भनेर उहाँले भन्नुभयो, म कुनै पनि पार्टीमा संलग्न छैन भनेर उहाँले भन्नुभयो। यो उम्मेदवारी घोषणामा नि विशेष गरी नायक भुवन केसीको सन्दर्भमा, काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारीका सन्दर्भमा आलो काँचो तपाईँहरू कि भुवन केसी चाहिँ आलो काँचो, कसलाई चाहिँ आलो काँचो भन्ने यो राजनैतिक सुझबुझ नभएकै त हो, जसमा भए पनि तपाईँहरूमा भए पनि भुवन केसीमा भए पनि को चाहिँ हो यो दोषी चाहिँ? अब यसमा आलो काँचो दोषी भन्दा पनि प्रोसेसिङ के थियो भन्ने कुरा नै हेर्नुपर्ने हुन्छ हामीले, होइन। अब तपाईँको उहाँसँग उम्मेदवारी र यो परराष्ट्रको जुन सम्बन्धी पनि हाम्रो सहमति भएर नै हामीले ल अब माइन्युटै उठाइ गर्ने निर्णय भइसक्यो भनेपछि उहाँले ओके नै भनिसकेपछि त्यो मिटिङमा उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो? यस्तो अब केन्द्रीय कार्यालयमा बसेको मिटिङमा भौतिक रूपमा उहाँ उपस्थित हुनुहुन्थ्यो, तर हामीले अनि सुन्नु न, जस्तो भौतिक रूपमा उपस्थित नै नभएको मान्छेलाई त्यो परराष्ट्र विभागको प्रमुख कसरी दिनुभयो तपाईँहरूले, जो भौतिक रूपमा उपस्थित नै छैन होइन, कसरी दिनुभयो तपाईँहरूले परराष्ट्र विभागको प्रमुख बनाइदिनु भएछ तपाईँहरूले होइन? अर्कातिर तपाईँहरूले मेयरको उम्मेदवार भनेर तपाईँहरूले भनिदिनु भयो, जो मान्छे भौतिक रूपमा नै उपस्थित छैन भनेदेखि त्यो मान्छेलाई तपाईँहरूले कसरी त्यो प्रकारको जिम्मेवारी दिनुभयो? होइन, अब विशिष्ट राजनीतिक संवादहरू भनेको त्यो भौतिक रूपमा नै बसेर माइन्युटमा चाहिँ एक दुई अर्कामा नै हुने प्र्याक्टिस अहिलेसम्म त्यो पनि भइरहेको छैन, होइन। उहाँसँग बसेर नै चरणबद्ध रूपमा नै बसेर उहाँसँग चाहिँ छलफल गरेर पार्टीको केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय सचिवालय हाम्रो कोर टिमले नै सचिवालय टिमले नै उहाँसँग पटक पटक नै धेरैचोटि चाहिँ बसेर उहाँसँग छलफल गरेर, होइन, अब अहिलेसम्मको प्र्याक्टिस नै के छ भन्दाखेरि तपाईँको भौतिक रूपमा नै बसेर एक अर्कामा चाहिँ सिग्नेचर नै गरेर कन्ट्र्याक्ट गर्ने भन्ने किसिमको त्यो पनि छैन, होइन। एक किसिमको सहमति नै भएर हामीले त्यसलाई निकालेको हो, होइन। त्यसमा धेरै हामी अल्झिनुपर्छ जस्तो लाग्दैन, सहमतिमै भएर, किनभने उहाँको स्ट्याटसले पनि त्यही नै जनाउँछ, होइन, कसरी सहमति भएको थियो र निर्णय कसरी चाहिँ यो कन्भिन्स भएर चाहिँ पार्टीले चाहिँ एउटा चाहिँ साहसपूर्ण निर्णय गरेको छ भनेर त उहाँको स्ट्याटसमै पनि आएको छ, होइन। एकदमै सद्भाव राख्नु भएको छ हाम्रो विचारसँग, हाम्रो योसँग, होइन, एकदमै तिनै विषयहरूमा छलफल हुँदै टुङ्गिएको विषय हो। तर पछि अब त्यो भइसकेपछि हामीले चाहिँ सबै अहिले सबै 77 जिल्लाको उम्मेदवारहरूको पनि पहिला पार्टीमै हुँदाखेरि पनि र अभियानमा हुँदा पनि केन्द्रीय पदाधिकारीमा रहने चाहिँ पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिकको कुरा चाहिँ वडाको समितिमा रहनेको पनि हामीले सम्पत्ति विवरण सार्वजनिक नभएको खण्डमा हामीले कतिपय प्रदेश संयोजकहरू पनि कारवाहीमा पर्नु भएको छ, होइन। सम्पत्ति विवरण सार्वजनिक नहुने हाम्रो कुनै पनि कमिटीमा हुनुहुन्न, त्यो हामीले वेबसाइटमा पनि राखेको छौँ। र यसपालिको यो स्थानीय चुनावमा पनि हाम्रो उन्नत लोकतन्त्र पार्टीको तर्फबाट ज जसले उम्मेदवारी दिनुहुन्छ, उम्मेदवारी दर्ता हुनुभन्दा अगाडिसम्ममा अहिले हामीले सम्पत्ति विवरणको त्यो सङ्कलन पनि गरिरहेछौँ पार्टीको तर्फबाट, होइन। त्यो सङ्कलन गर्दै वेबसाइटमा पनि हामीले पब्लिकली सबै कुराहरू राखेर नै उम्मेदवारी दर्ता हुने भन्ने कुरा हामीले त्यो प्रेस विज्ञप्तिमा पनि उल्लेख छ, होइन। त्यस पछाडि अब प्रेस विज्ञप्ति आइसकेपछि चाहिँ उहाँ अब लगभग एक हप्ता जति 5-6-7 दिन जति चाहिँ मौन नै बस्नुभयो, होइन। अब कस्तो किसिमको प्रतिक्रियाहरू आउँछ, होइन, एक किसिमले चाहिँ हेरेर नै बस्नुभयो, होइन। उहाँलाई एक किसिमले भन्यो भने समर्थकहरूको राम्रो नै मैले उहाँको सबै उहाँले चाहिँ कमेन्ट्सहरू मैले सबै हेरेको पनि छु, होइन, एकदमै राम्रो आएको छ। अब अस्ति उहाँले पछिल्लो समयमा चाहिँ स्ट्याटस राखिसके पछाडि पनि आएका कमेन्टहरू उहाँले उम्मेदवारी नै म हुँदिनँ भन्ने खालको घोषणा गर्नुभएको छैन, पुरै हेर्दाखेरि पुरै पढ्दाखेरि त्यो देखिँदैन, होइन। उहाँले हाम्रो विचारप्रति राइट टु रिजेक्ट राइट टु रिकलप्रति एकदमै सद्भाव राख्नुभएको छ। अब यो देशलाई चाहिने भनेको यही नै हो भने तपाईँहरूले त्यो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने त्यो प्रावधान जो राख्नु भएको छ उहाँले त त्यो सार्वजनिक गरिसक्नु भएको थिएन, होइन। होइन, सम्पत्ति विवरण सार्वजनिक चाहिँ उम्मेदवारी दर्ता हुनु पूर्वसम्ममा चाहिँ उम्मेदवारी अहिले पार्टीले घोषणा गर्दाकै बखतमा सार्वजनिक गरिसक्नुपर्ने होइन, के कतै तपाईँहरूलाई यस्तो लाग्यो अब नायक भुवन केसीलाई चाहिँ त्यो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ला भोलिका दिनमा भन्ने डरले चाहिँ खनेछ कि भन्ने सोच्नुभयो कि, या तपाईँहरूले के सोच्नुभयो उहाँले जब म उम्मेदवार होइन बन्दिनँ भनेर त्यो सामाजिक सञ्जाल मार्फत उहाँले त्यो कुरा सार्वजनिक गरिसकेपछि तपाईँहरूले चाहिँ के सोच्नुभयो, किन पछाडि हट्नुभयो होला भुवन केसी भन्ने लाग्यो यहाँहरूलाई?
एकदमै यो चाहिँ अलिकति रहस्यमय नै जस्तो छ हैन अब हाम्रो उपमेयरको हकमा पनि हामीले जुन सुकुम्बासी बस्तीबाट उपमेयरलाई जुन उठाएका थियौँ हैन त्यहाँ पनि एक किसिमको प्रहार नै यो संरचनाबाट हामीले प्रहार नै भोगिरहेछौँ अब कलाकार भुवन केसीज्यूको हकमा पनि अब त्यो उम्मेदवारी घोषणा भइसकेको अर्को टेक्निकल प्रोसेस भनेको हाम्रो सम्पत्ति विवरणकै प्रोसेस छ जुन विज्ञप्तिमा पनि हाम्रो उल्लेख छ हैन र त्यो हामीले गरि नै पनि रहेछौँ त्यो नै छ अब त्यस पछाडि उहाँको जुन टाइम स्पेन्ड भइसकेपछि 81 तपाईँको त्यो स्ट्याटस आइसके पछाडि चाहिँ होइन उहाँले चाहिँ अब एकदमै कुराकानी भएको हो निर्णय पनि भएको हो एकदमै हामी सद्भाव छ यो राइट टु रिजेक्ट रिकलपट्टि यो पार्टीले जुन मलाई एउटा निर्णय गरेको छ साहसिक निर्णय यसको म चाहिँ एकदम सम्मान गर्दछु होइन यो देशलाई चाहिने नै यो भनेर अब त्यस्तो हुँदै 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 गइसकेपछि अन्तिममा चाहिँ कुनै ठोस निर्णय भएको छैन भन्ने पनि एउटा सेन्टेन्स होइन एउटा वाक्य जुन राख्नु भएको छ होइन त्यसले चाहिँ एउटा के देखाउँछ भन्दाखेरि हजुरले भन्नुभएको जस्तै कतै सम्पत्ति विवरण नै सार्वजनिकको विषयलाई नै लिएर चाहिँ अब प्राविधिक रूपमा र कार्यव्यस्तताका कारणले चाहिँ म उम्मेदवारी हुन सक्दिनँ भनेर लेख्नु भएको छ सम्भवतः अब सम्पत्ति विवरण सार्वजनिकै प्रोसेस बाँकी भएको हुनाले गर्दाखेरि हाम्रो पार्टीको तर्फबाट हेर्दाखेरि त त्यसलाई नै उहाँले उम्मेदवारी त्यो दिने बारे जुन तपाईँहरूको पार्टीले जुन प्रकारको विज्ञप्ति निकाल्यो तपाईँको पार्टीका अध्यक्षलाई हस्ताक्षर गरेर जुन विज्ञप्ति निकाल्नु भयो त्यो पछिका दिनहरूमा भुवन केसीसँग तपाईँहरूको सम्पर्क भएको थियो कि थिएन त्यस पछाडि मलाई लाग्छ केन्द्रीय अध्यक्षज्यूसँग एक दुईचोटि सम्पर्क भएको हुनुपर्छ होइन त्यसको विज्ञप्ति निस्केको लगत्तै हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि विभिन्न टेलिभिजनहरूमा च्यानलहरूमा विभिन्न उसमा अरू अन्तर्वार्ताहरूमा पनि अब यस पछाडिको प्रोसेस भनेको हाम्रो सम्पत्ति विवरण सार्वजनिकै कुराहरू थियो होइन त्यो भएकोले गर्दा अब त्यो सम्पत्ति विवरण सार्वजनिकको क्राइटेरिया उहाँले मिट गर्नु भएन भने उहाँ उम्मेदवारीको लागि हाम्रो पार्टीको तर्फबाट त योग्य पनि हुनुहुन्न थियो हामीले यो कुरा पनि भन्दै आइरहेको थियौँ होइन हामीले त्यो सबै अध्यक्षज्यूबाट नै त्यो कुराहरू आइरहेछ र हाम्रो पार्टीको नीति पनि त्यही नै छ होइन किनभने अहिले उम्मेदवारी घोषणा गर्नु नै चाहिँ एउटा कन्फर्म नै हो भन्ने कुरा तपाईँको उम्मेदवारी घोषणा भइसकेको थियो तर उम्मेदवारको लागि तयार हुने कुरामा त प्रोसेस बाँकी नै थियो नि त होइन त्यस पछाडि अगाडिको कुरा त्यो भएकोले गर्दाखेरि अब कुराकानीहरू अलिकति कम नै भइरहेको थियो होइन र पनि बिचमा अलिकति केही समय चाहिँ उहाँले लिइरहनु भएको थियो होल्ड गरिरहनु भएको थियो होइन त्यो होल्ड गर्ने समयमा अन्तिममा आएर त्यो किसिमको विज्ञप्ति चाहिँ स्ट्याटस उहाँले निकाल्नु तपाईँहरूलाई त एकजना नायकले फिल्म नै खेला जस्तो गरिदिए भन्ने लाग्यो होला होइन होइन एकदमै अब उहाँको सबै कमेन्टहरू हेर्दाखेरि उहाँले गरेको साहसिक निर्णयलाई हेर्दाखेरि अहिलेको जुन अवस्था छ यो अहिलेको माहौल हेर्दाखेरि जनताले 5 वर्षसम्म पाएको दुःख होइन कसैबाट पनि काम नभएको यो सरकारले चाहिँ यो व्यवस्थाले ल्याएका यस्ता व्यतिथिहरूको विरुद्धमा उहाँ कलाकार भुवन केसीज्यूसँग हामी बस्दाखेरि हामीलाई कस्तो लागेको थियो भने पक्कै पनि एउटा चाहिँ केही गर्नुपर्छ यो देशलाई चाहिँ चाहिन्छ यो समाजलाई यो महानगरलाई पनि एक किसिमको चाहिँ यो खालको चाहिँ एउटा राम्रो किसिमको चाहिँ गर्नुपर्छ र नेतृत्व गर्न सक्ने क्षमता भएको भनेर हामीले विश्वासै गरेको हो नि त जनताले रुचाएको होइन जनताको काम गर्न सक्ने एकदमै एक हिसाबले उहाँले अब जस्तो यो भोलिका दिनमा राजनीतिमा आउनै नसक्ने भन्ने विषयलाई पनि त्यो मान्न नसकिएला होइन उहाँले राजनीतिप्रति एक हिसाबले भन्यो भनेदेखि त्यो रुचि चाहिँ कता कता देखाएको त्यो स्ट्याटसबाट झल्किन्छ तपाईँहरूको पार्टीलाई चाहिँ पत्याउनु भएन भुवन केसीले होइन पत्याउनु भएन भन्ने त अब उहाँको त्यो लामो स्ट्याटस हेर्दाखेरि राइट टु रिजेक्ट रिकल जुन हामीले 12 वर्ष अगाडिदेखि चाहिँ सर्वोच्चले आदेश दिएका कुराहरू यो राइट टु रिजेक्टको मुभमेन्ट अझ तल उहाँले लेख्नु भएको छ हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई भाइ भनेर पनि सम्बोधन गर्नुभएको छ एकदमै होइन आत्मीय भाइ भनेर पनि र उहाँले योभन्दा अगाडि कहिले पनि राइट टु रिजेक्ट रिकल नै अबको आवश्यकता हो एडभान्स डेमोक्रेसी होइन उन्नत लोकतन्त्र नै अबको चाहिँ यो देशको परिवर्तनको ऊ हो भनेर चाहिँ जुन योभन्दा अगाडि भन्नुभएको थिएन तर हामीसँग भइसके पछाडि उहाँले त यो हाम्रो पार्टीप्रति हामीले उठाएका एजेन्डाहरूमा त पूर्ण सहमत नै हुनुहुन्छ नि त उहाँको स्ट्याटसले त्यही नै देखाउँछ खालि उहाँले तर यो पार्टीबाट चुनाव जितिँदैन भन्ने लाग्यो होला त्यसो भए उहाँलाई तपाईँहरूको यो उन्नत लोकतन्त्र पार्टीबाट चुनाव जितिँदैन बेकारमा किन गर्ने बरु अरू कुनै पार्टीभित्र जाउँ भन्ने त्यो लाग्यो होला उहाँको मनको कुरा त अब तपाईँले नै जान्ने कुरा भएन यद्यपि तपाईँहरूको एउटा समीक्षा पनि त रह होला नि त होइन अब हार्छु होला भन्ने कुराहरू होइन चुनावी प्रतिस्पर्धामा नै उत्रिने कुरालाई चाहिँ अब अलिकति पछाडि हटेको भन्न सक्ने सम्भवको सङ्केत गर्न सकिन्छ होइन तपाईँहरूले कुन रूपमा समीक्षा गर्नुभयो नायक भुवन केसी
काठमाडौँ महानगरपालिकाको उम्मेदवार तपाईँहरूको पार्टी उन्नत लोकतन्त्र पार्टीबाट नबन्ने त्यो घोषणा भइसकेपछि कुन रूपमा समीक्षा गर्नुभयो? हामीले चाहिँ के गरेको छौँ भने उहाँको उम्मेदवारीको घोषणा भइसकेपछि उहाँको जति पनि शुभेच्छुकहरू जति पनि समर्थकहरू जसले चाहिँ यो महानगरलाई चाहिएको छ भनेर जुन अधिकांश तपाईँको चाहिँ सपोर्टरहरू जुन देखिएको थियो र उहाँको पछिल्लो समय उहाँले स्ट्याटस लेखेर उम्मेदवारी एउटा फिर्ता नै लिएको भनौँ एक किसिमको देखिँदाखेरि चाहिँ उहाँको विरोधीहरूलाई चाहिँ उहाँले नै सहयोग गरेको जस्तो देखिन्छ होइन। उहाँको साहसिक निर्णय म त हामी त अझ के चाहन्छौँ भने अझ उहाँ जस्तो चाहिँ एउटा महान नायक होइन तपाईँको चाहिँ सदाबहार नायक सबैले रुचाएको होइन अहिलेसम्म कुनै पनि त्यस्तो विवादमा नपरेको अथवा नभएको विवादास्पद नभएको नायकले चाहिँ एउटा देश र जनताको लागि एउटा जुन आँट गर्नुभएको थियो एउटा साहस गर्नुभएको थियो होइन साँच्चीकै अब चाहिँ अबको परिवर्तन भनेको यो हो भनेर जुन अगाडि बढ्नु भएको थियो हामी त के चाहन्छौँ भने जनताले जसरी उहाँलाई रुचाएका थिए उहाँको विरोधीहरूलाई चाहिँ उहाँले नै समर्थन गरेको जस्तो हामीले बुझिरहेछौँ। अब फेरि भुवन केसीलाई तपाईँ महानगरपालिकाको मेयर बनिदिनुहोस् न भनेर आग्रह गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू? अब होइन, अब हाम्रो पार्टीको निर्णयअनुसार चाहिँ अब हाम्रो जुन त्यो पहिलो हामीले विज्ञप्ति निकालेको थियौँ हाम्रो जुन प्रोसेस उहाँसँग गहन छलफल भएर मेयरको लागि परराष्ट्र विभागको लागि सबै जिम्मेवारीको लागि हाम्रो सबै कुराकानीहरू भइसकेको त्यो कुरालाई उहाँले स्ट्याटसमा पनि उल्लेख गरिसक्नु भएको छ। त्यस पछाडि अगाडिको प्रोसेस के छ भन्ने कुरा उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, जनतालाई पनि सबैलाई थाहा भइसकेको छ। अब प्रोसेसको हिसाबले अगाडि बढ्ने कुराकानीहरू भएछ भने यदि हाम्रो संवाद भएछ भने त्यसमा त अब केही सोच्न सकिन्छ। होइन, तपाईँहरूले बनिदिनुहोस् न भनेर फेरि भन्ने कि नभन्ने भुवन केसीलाई उम्मेदवार बनिदिनुहोस् न हाम्रो पार्टीबाट भनेर तपाईँहरूको त अब यति बेला त उम्मेदवार कसलाई बनाउने भन्ने नै चिन्ता तपाईँहरूलाई त्यो सुरु भइसक्यो। हजुर, होइन, अब हामीले चाहिँ एक हिसाबले हेर्ने हो भने अब हजुरले अघि भन्नुभएको जस्तो सम्पत्ति विवरण सार्वजनिकै प्रोसेस हाम्रो बाँकी थियो होइन। उम्मेदवारी उहाँसँग चाहिँ एउटा कुरा के चाहिँ भएको थियो भने उहाँले चाहिँ उम्मेदवारी दर्ता गर्ने दिन मात्र घोषणा गर्ने कि भन्नेसम्मको कुरा चाहिँ भएको थियो होइन। त्यो भएकोले गर्दाखेरि अगाडि नै घोषणा भएर दर्ता गर्ने थियौँ किनभने हामीलाई अगाडि नै घोषणा गर्नुपर्ने थियो होइन। त्यो हामीले चाहिँ अलिकति अगाडि नै गयौँ र हाम्रो विभिन्न अब टेक्निकल कुराहरू सम्पत्ति विवरण सार्वजनिक कुराहरू अब हामीले उहाँलाई फेरि प्रस्ताव गर्ने भन्दा पनि उहाँको ठाउँमा चाहिँ हामीले एउटा सरप्राइजिङ नै उम्मेदवारी नै घोषणा गराउनु चाहिँ सरप्राइजिङ एउटा उम्मेदवारी घोषणाको लागि चाहिँ तयारी गरिरहेको छ। कलाकारलाई नै ल्याउँदै हुनुहुन्छ कि काठमाडौँ महानगरपालिकाको उम्मेदवारी घोषणाका लागि अरू कसैलाई प्रस्ताव गर्दै हुनुहुन्छ? केही कलाकारहरूसँग पनि कुराकानी जस्तो को तपाईँहरूको तर्फबाट अब काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारमा को कलाकारको नाम आइरहेछ? त्यस्तो अब अहिले नामै चाहिँ हामीले किटान गरेर बाहिर भन्ने अवस्था भइरहेको छैन होइन। अब किनभने योबाट हामीले एउटा शिक्षा पनि सिक्यौँ एउटा थोरै हामीलाई कन्सियस हुने एउटा वातावरण चाहिँ बनायो। अब त जस्तो तपाईँहरूलाई अब उम्मेदवार जो बन्ने भन्ने व्यक्ति हो नि त्यो लिखितम गरेरै अगाडि बढ्नुपर्ने रहेछ भन्ने खालको लाग्यो होला होइन? त्यस्तो गर्दै हुनुहुन्छ? त्यो तमसोक हुन्छ नि जो गाउँघरतिर गरिन्छ नि एक खालको, त्यो लिखितम तमसोक त्यो टाइपको चुनावमा जनताहरूसँग हाम्रो सबै उम्मेदवारहरूले घोषणा पत्र अरू पार्टीले लिएर जान्छन् भने हाम्रो चाहिँ तमसुक पत्र नै छ जनताका माझमा। तपाईँहरूको माझमा हाम्रो उम्मेदवारले तमसुक पत्र नै लिएर जाने, त्यसलाई लिखितमबाट नै सुरु गरेर त्यहाँ तपाईँको औँठा छापदेखि लिएर ल्याप्चेदेखि लिएर उम्मेदवारको पनि र यता जनता भोटर्सको पनि चाहेको खण्डमा गर्ने गरी त्यो सबै कुरा लिएर चाहिँ उम्मेदवारहरू गइरहनु भएको छ। एउटा हजुरले भन्नुभएको जस्तो एउटा शिक्षा चाहिँ के भने अब हामीले उम्मेदवारलाई पनि उठाउँदाखेरि चाहिँ तमसुक नै गर्नुपर्ने हो कि जस्तो अवस्था चाहिँ सिर्जना उम्मेदवारलाई नै म यो पार्टीबाट उम्मेदवार बन्न राजी भएको हो भनेर ल्याप्चे लगाउनु पर्ने तमसुक नै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब काठमाडौँ महानगरपालिकामा तपाईँहरूले अहिले तत्कालै कसलाई उम्मेदवार बनाउने भनेर त्यो निधो गरिसक्नु भएको छैन, कति दिनमा गर्नुहुन्छ अब तपाईँहरूले? होइन, हामी एकदमै छलफलमा छौँ होइन। उपमेयरको हकमा पनि त्यही भइरहेछ होइन। उपमेयरको पनि अब हाम्रो सुकुम्बासी बस्तीबाट हामीले जुन एउटा अहिलेसम्म सुकुम्बासी बस्तीको भोट मात्रै प्रयोग गरे होइन, उहाँ भोटको लागि मात्रै चाहिँ प्रयोग गरेको हुनाले हामीले त्यहीँबाट नै नेतृत्व जन्मिनुपर्छ भनेर हाम्रो अगाडिदेखि नै कार्यक्रमहरूमा सहभागी हुने चाहिँ रेशमा लामा जो पहिलाको उपमेयर हाम्रो घोषणा हुनुभएको थियो उहाँ यही संरचनाले प्रयोग भएर भनौँ एक किसिमले उहाँ उनीहरूको दबाबमा उहाँ पनि पछाडि हट्नु भएको छ होइन। तर त्यहीँबाट नै हाम्रो उपमेयरको चाहिँ घोषणा हुने सम्भावना छ, त्यसको अब भर्खरै म छलफल सकेर पनि आइरहेको। अब धमाधम तपाईँहरू उम्मेदवारी घोषणा गर्दै जाने अनि जो उम्मेदवार हो ऊ उम्मेदवारले होइन है भनेर भन्दै जाने, अन्तिममा चुनावसम्म आइपुगुन् जेलसम्म त तपाईँहरूले ज जसलाई उम्मेदवारी हाम्रो पार्टीको तर्फबाट यो भनेर भनिरहनु भएको छ सबै त्यो निख्रिँदै जाने हो कि त्यस्तो पो देखियो त? किनकि
जो भुवन केसी काठमाडौँ महानगरपालिकाको उम्मेदवार उन्नत लोकतन्त्र पार्टीबाट भनेर भन्दा जुन खालको चर्चा भएको थियो अहिले यो पार्टी अब होइन रहेछ यो ठिक रहेनछ भुवन केसीले यदि ठिकै थियो भनेदेखि त किन छोड्यो होलान् र भनेर यो ढङ्गले पनि मान्छेहरूले सोचिरह होलान् एकदमै होइन अब यो हजुरले भन्नुभएको जस्तो उम्मेदवारीहरू चाहिँ हट्दै जाने दर्ता हुने बेलामा चाहिँ शून्य नै हुने हो कि भन्ने टाइपको चाहिँ जुन अब त्यो खालको जुन जसले आकलन गरिरहनु भएको छ पहिलो कुरा के छ भने भुवन केसी कलाकारज्यूको हकमा चाहिँ यो सम्पत्ति विवरण सार्वजनिकै कुरा अड्केको छ होइन अब नेपालमै तपाईँको चाहिँ हाम्रो एउटा भनौँ विश्वमै अझ एउटा पहिलो सङ्गठन हाम्रो जसले सम्पत्ति विवरण सार्वजनिक नगर्ने कुनै पनि पदाधिकारी हाम्रो कमिटीमा बस्नुहुन्न हामीले विभिन्न चाहिँ पदाधिकारीमा रहेका प्रदेश संयोजकदेखि लिएर विभिन्न विभागमा रहेकोहरूको पनि कारवाहीमा पर्नु भएको छ र अरू भुवन केसी कलाकारज्यूभन्दा बाहिरको अरू उम्मेदवारहरूको हकमा सम्पत्ति विवरण सार्वजनिक गरेर अगाडि जानुपर्छ भन्ने विषयमा उहाँहरू प्रष्ट हुनुहुन्छ एउटा कुरा क्लियर हुनुहुन्छ होइन त्यो भएर अरूले त्यसरी फिर्ता लिनुहुन्न होला म बन्दिनँ भनेर नभन्नु होला होइन फिर्ता लिनु त्यो सम्भावना भनेपछि यहाँहरूको चाहिँ त्यो भित्री ठम्म्याइ बुझाइ भनेकै नायक भुवन केसीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो बुझिसकेपछि यो पार्टीमा लाग्दाखेरि चाहिँ त्यो सम्पत्ति विवरण सार्वजनिक नगरिकन उम्मेदवार बन्न पाइँदैन भन्ने बुझिसकेपछि चाहिँ उहाँ ब्याक हुनुभयो भन्ने चाहिँ तपाईँहरूको ठम्म्याइ एकदमै अब हाम्रो अध्यक्षज्यूले नै त्यस पछाडि विज्ञप्ति पछाडिको हाम्रो प्रोसेसहरू पनि होइन त्यस पछाडि हुने चाहिँ प्रोसेसमा पनि सम्पत्ति विवरण सार्वजनिकै कुराहरू थिए होइन त्यसमा उहाँले स्ट्याटसमा पनि कुनै त्यस्तो एउटा कारण चाहिँ आधिकारिक नै हुने खालको कारण पनि बताउनु भएको छैन तर एकदमै हाम्रो सम्मान केमा छ भने जुन विचार हामीले बोकेर हिँडेका छौँ होइन राइट टु रिजेक्ट राइट टु रिकल प्रत्यक्ष प्रजातन्त्र उन्नत लोकतन्त्रको कुरालाई एकदमै उहाँले सम्मान गर्नुभएको छ समर्थन पनि रहनेछ र म यसमा अबको विकल्प नै यही हो होइन निर्विकल्प शक्ति नै यही बन्ने हो यो देशलाई चाहिने नै यही हो जुन एउटा किसिमको साहस गर्नुभएको छ त्यसको लागि चाहिँ हामी एकदमै सलाम गर्न चाहन्छौँ उहाँलाई तर काठमाडौँको मेयरको उम्मेदवारीबाट पछाडि हट्नु विषय चाहिँ एक किसिमको अलिकति विवादास्पद नै जस्तो देखिएको छ हाम्रो खालि के हो भने उहाँको उम्मेदवारी घोषणा भइसके पछाडि उहाँका शुभेच्छकहरू समर्थकहरू जसले यो महानगरपालिकालाई चाहिँ एउटा नयाँ अनुहार देख्न चाहन्थे योभन्दा अगाडिको मेयरको जुन खालको चाहिँ एउटा चाहिँ व्यवहारहरू थियो होइन जस्तो महानगरको अवस्था थियो एउटा अवस्था परिवर्तनबाट अर्को एउटा अर्को महानगर बन्ने खालको चाहिँ जुन परिकल्पना गरेका समर्थकहरूलाई चाहिँ यी शुभेच्छकहरू भोटरहरू नै भनौँ होइन मतदाताहरूमाथि चाहिँ जुन एउटा निराशा चाहिँ उहाँबाट भएको छ होइन र उहाँलाई नै विरोध गर्नेहरूको चाहिँ समर्थन भएको देख्दाखेरि चाहिँ अलिकति त्यो खालको चाहिँ वातावरण अलिकति नरमाइलो नै भएको जस्तो अब उहाँको विषयमा यति नै कुरा गरौँ हामीसँग धेरै समय छैन जस्तो तपाईँहरूले अब यो स्थानीय तहको निर्वाचनमा कति जति सिट भनौँ न त्यो जित्ने त्यो अपेक्षा गर्नुभएको छ कति जति महानगरपालिका नगरपालिका या गाउँपालिकामा हाम्रो प्रतिनिधित्व होला भनेर अपेक्षा गर्नुभएको छ सङ्ख्यात्मक हिसाबको त्यो जोड घटाउ हिसाब किताब त यसो गरिरहनु भयो होला क्यालकुलेटर यसो थिचिरहनु भयो होला मान्छेहरूका यसो अनुहारहरू हेरिरहनु भयो होला के अपेक्षा छ तपाईँहरूको अहिलेसम्म हामीलाई प्राप्त भएको होइन उम्मेदवारी घोषणा भइसकेको हकमा सिन्धुपाल्चोक जिल्लामा लगभग दुईवटा गाउँपालिका नै एउटा नगरपालिका र एउटा गाउँपालिका र त्यसका अधिकांश वडाहरू चाहिँ हामीले निश्चित लगभग जित्ने नै निश्चित भइसकेको अवस्था छ अझ तपाईँको कस्तो भन्दाखेरि सिन्धुपाल्चोकमा चाहिँ केसम्म कुराकानीहरू पनि हाम्रो भइरहेछ भने आन्तरिक रूपमा काठमाडौँमा चाहिँ हाम्रो कलाकार भुवन केसीज्यू उठ्ने भइसकेपछि कतिपय जिल्लाबाट हामीलाई आएका कुराहरू तपाईँको हामी त्यहाँ काठमाडौँमा भुवन केसीज्यूलाई हामी सहयोग गर्छौँ हामीलाई यी जिल्लाहरूमा तपाईँहरूले सहयोग गर्नु पर्यो पर्न सक्छ भन्नेसम्मको चाहिँ दबाबहरूसम्म सिर्जना भएको छ होइन हाम्रो त्यो किसिमको प्रभाव छ सिन्धुपाल्चोक जिल्ला भयो तपाईँको कास्कीको पोखरा महानगरपालिकामा नै हाम्रो उम्मेदवार हुनुहुन्छ होइन तपाईँको ककनी गाउँपालिकादेखि लिएर चितवन भयो झापा भयो लगभग 20 भनेको जहाँ जहाँ उम्मेदवारी तपाईँहरूले दिँदै हुनुहुन्छ त्यति जिल्ला चाहिँ जित्ने तपाईँहरूको त्यो विश्वास चाहिँ छ होइन उम्मेदवारी दिनुको उद्देश्य नै त्यही होला जहाँ जहाँ उम्मेदवारी दिनुभएको छ त्यति जिल्ला चाहिँ जितिन्छ भन्ने तपाईँहरूको हिसाब किताब कार्यक्रम सबै हेर्दाखेरि प्रभाव नै पर्ने खालको केही जिल्लाहरू पनि छन् र त्यस पछाडि अर्को कुरा चाहिँ विशेष के छ भने यसपालि हामीले स्थानीय चुनावमा एक रुपियाँ पनि खर्च नगरिकन शिक्षा स्वास्थ्य बिजुली बत्ती खानेपानी हामीले जुन निशुल्क गर्ने भन्ने जुन एउटा किसिमको नारा नै भनौँ होइन हामीले जुन एउटा हाम्रो चाहिँ वरिष्ठ इन्जिनियरज्यूहरूको चाहिँ एउटा रिसर्चबाट कसरी फ्री गर्न सकिन्छ त भन्ने कुराले गर्दाखेरि यसपालि मतदाताहरूले चाहिँ
मताधिकारको अधिकारमा त प्रयोग गर्ने होइन कि केही विवेक पनि प्रयोग गर्नुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ, किनभने अहिलेसम्म प्रलोभनमा नै पारेर चाहिँ एक दिन वान डे डेमोक्रेसी जस्तो एक दिन भोट लिने मत लिने त्यस पछाडि पाँच वर्षसम्म अब फर्केर पनि नहेर्ने होइन अब कामहरू पनि त्यस्तै किसिमका हुने भएकोले गर्दा यसपालि यी अरू पार्टीहरूले चाहिँ जुनसुकै प्रलोभनमा पारे पनि त्यो प्रलोभनलाई प्रयोग गरेर भए पनि मत हाल्ने बेलामा चाहिँ पक्कै पनि, किनभने अब खुल्ला किताबमा चाहिँ मत नहाल्नु भनेको हामीले हार्ने हो, मतदाता जनताले हाम्रै हार हुने हो भन्ने चाहिँ एकदमै उहाँहरूले चुनावी गठबन्धन पनि त्यो भइरहेछ विभिन्न दलहरूका बिचमा, तपाईँहरूको चाहिँ के छ चुनावी गठबन्धन गर्दै हुनुहुन्छ कुनै दलको जित्नका लागि, कुनै दलको बैशाखी त्यो टेक्ने समात्ने या आगो यसो समात्ने काम गर्दै हुनुहुन्छ तपाईँहरूले कि छैन? यो गठबन्धनतिर चाहिँ अब हाम्रो छैन होइन, अब किनभने अब यो ठुला शक्तिहरूको ठुला पार्टीहरूको चाहिँ एउटा जुन यो गठबन्धन गर्ने कहिले तोड्ने कहाँ के मिलाउने हामी चाहिँ विशुद्ध एक्लै नै हामी चाहिँ भएकोले गर्दाखेरि कहीँ हामीलाई गठबन्धन पनि गर्नु परेको छैन, कहीँ त्रास हुनु पनि परेको छैन, कहाँ जितिन्छ कहाँ हारिन्छ भन्ने जुन एउटा क्यालकुलेसन पनि हामीले गर्नु परिरहेको छैन होइन। एक किसिमले हामी सङ्गठन निर्माणकै चरणमा पनि छौँ होइन, त्यो पनि एउटा भयो। त्यो भएको हुनाले यो गठबन्धन गर्नुपर्ने कुनै शक्तिसँग कुनै अर्को पार्टीसँग मिलेर चाहिँ कुनै ठाउँमा चाहिँ सट्टापट्टा नै गर्नुपर्ने खालको होइन, अब एक ठाउँमा अर्कोले भोट हाल्ने अर्को सानै ठुला कुनै दलसँग पनि तपाईँहरूको गठबन्धन हुँदैन छैन। बरु के छ भन्दाखेरि अहिले हामीसँग उम्मेदवारी घोषणा गर्नुहुनेहरू स्वतन्त्र जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो एउटा छलफल पनि चलिरहेको छ, स्वतन्त्र उम्मेदवारहरूले पनि हाम्रै चुनाव चिन्हबाट चाहिँ लड्नेसम्मको कुराकानीहरू चाहिँ बरु भइरहेछ। स्वतन्त्र उम्मेदवारहरूले चाहिँ देशैभरिबाट तपाईँको हाम्रै चुनाव चिन्हबाट लड्ने हामीले केही छलफल। अन्तिममा नायक भुवन केसी जसले उम्मेदवार बन्दिन उन्नत लोकतन्त्र पार्टीबाट त्यो निर्णय भएको छैन भनेर भन्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा? एकदमै म उहाँलाई हाम्रो जुन विचार छ राइट टु रिजेक्ट राइट टु रिकलका लागि हामी जुन एउटा यो देशमा लोकतन्त्रको नाममा जुन खालको लुटतन्त्र भइरहेको छ होइन, अबको प्रत्यक्ष प्रजातन्त्र उन्नत लोकतन्त्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र राइट टु रिजेक्ट र राइट टु रिकल लगायत जुडिसियल पुलिस डेमोक्रेटिक ट्याक्सेसन सिस्टम यी अबको विकल्प भनेको अब यही नै हो भन्ने कुरामा जुन उहाँ चाहिँ उहाँको स्ट्याटसबाट पनि जुन कुरा देखिएको छ त्यसको लागि म एकदमै सलाम पनि गर्न चाहन्छु। र काठमाडौँको महानगरपालिकाको मेयरको रूपमा जुन उहाँले चाहिँ ब्याक हट्नु भएको छ होइन, हामीले सरस्वती हेर्दाखेरि चाहिँ अलिकति प्राविधिक कुराहरू नै हामीले सङ्गठनको जुन निर्णयहरू छ त्यही विषयहरूले नै गर्दा पछि हट्नु भएको हो भने अझै पनि के भन्छु भने हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। साँच्चीकै यदि परिवर्तन चाहनुभएको छ भने यहाँले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ भन्ने चाहन्छौँ। र हामी एउटा कुरा के हो भन्दाखेरि कुनै पनि उम्मेदवारले चाहिँ सम्पत्ति विवरण सार्वजनिक नगरिकन हाम्रो पार्टीको तर्फबाट हामीले उम्मेदवारी दर्ता गराउने छैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ र इन्टायर टिमलाई एकदमै। हस्, थ्याङ्क यू। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ उन्नत लोकतन्त्र पार्टीका प्रवक्ता दुर्गा बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।